हचुवाको भरमा विकास निर्माणका काम अघि बढाउँदा त्यसले निम्त्याउने जोखिमले स्थानीयको ज्यानै जान सक्छ। तर यो कुरा इटारी उपमहानगरपालिकालाई कसले बुझाइदिने? पालिका गौरवको रूपमा लिइएको योजनामा प्राविधिक अध्ययन र जोखिमको अनुमान नगरिँदा यतिखेर इटारी उपमहानगरपालिका बाढी र कटानले तहस नहस हुने अवस्थामा छ। आधा दर्जन घरमा त क्षति भइसक्यो, अझै मनसुन बाँकी छ, कति क्षति हुने हो पत्तो छैन। कंक्रिट र जाली नलगाई खोला सरसफाई गर्दा यतिखेर ट्याङ्रा खोलाले इटारीमा वितण्डा मचाइरहेको छ। इटारीबाट सुदीप पोखरेलको रिपोर्ट। चार बजेदेखि हामी सिङ्गै गाउँ प्रसिद्ध छौँ, एक अर्कालाई सहयोग गर्दा गर्दा एक अर्कालाई सामानहरू सार्न हामी कहाँ थप्ने। आठ बजेसम्म हामीहरूले पानीसम्म खाने फुर्सद पाएको छैनौँ। अब भएदेखिको एउटा घर त लडी नै सक्यो, छ सातवटा घर त लड्ने क्रममा छ। एकपल्ट यसरी झप्पा हान्छ पानीको छालले ग्याम्बै माटो झारिदिन्छ, सबै माटो भुरभुरी खुकुलो वडा कार्यालय नगरपालिका कहीँबाट हामीले सबै न्यायको लागि पनि हालेको, उच्च न्यायालयको पनि गरिएन, नियम पालना गरिएन, आदेश पनि पालना गरिएन, जबरजस्ती ल्याएर लगेर भत्काइयो। यो आक्रोश हो इटारीका कटान पीडितको। मङ्गलबार राति इटहरी भएर बग्ने ट्याङ्रा खोलाले घर बगाएपछि इटहरी 13 नम्बर वडाका बासिन्दा इटहरी उपमहानगरपालिकाको कार्यालय घेर्न पुगे। अघिल्लो दिनदेखि परेको पानीले ट्याङ्रा खोलामा थोरै मात्र बहाव बढ्दा खनार क्षेत्रका बासिन्दाको उठीवास भयो। खोलाको बहाव जति जति बढ्दै गयो खनारवासीको धड्कनको गति पनि त्यही रफ्तारमा थड्किरहेको थियो। ज्यान बचाउन कोही कता भागे त कोही एक अर्काको सहायतामा लागे। केही समय अघि मात्र इटहरी उपमहानगरपालिकाले खोला सरसफाई अभियान चलाएर खोलाको सतह गहिरो बनाएको थियो, तर वर्षाको सामान्य पानीले पनि आधा दर्जन भन्दा बढी घर परिवारलाई विस्थापित बनायो। खोलाको सरसफाई गर्दा खोलाको तीव्र बहावले नयाँ माटो काटेर घर डुबाएको भन्दै उनीहरू इटहरी 13 नम्बर वडा कार्यालय र इटहरी उपमहानगरपालिकाको कार्यालय घेराउ गर्न पुगे। हामीलाई बचाए सबभन्दा ठुलो कुरो त्यही हुन्छ। अब अहिले त के गर्न सकिन्छ, पानीको समय छ, पानीको समयमा अब उहाँले हामीले साथ दिनु पर्यो, त्योभन्दा बढी के भन्न सकिन्छ। तहस नहस बनाइदिएछ है तपाईँहरूले, उहाँहरू बिहान 7 बजे 6 बजे 7:30 बजी उहाँले फोन गराए गऱ्यो भन्नुहोस् मलाई कि आएर तपाईँहरूले यसो हामीलाई नागरिक बचाउ अभियान हो तपाईँले आएर यसो हेरिदिनु पऱ्यो बोलिदिनु पऱ्यो भन्नुभएको थियो। त्यसले गर्दा चाहिँ हामीलाई अहिले यहाँ आयौँ, यहाँ जनताहरू चाहिँ अब घर नै डुबानमा पर्ने गरी आएको वर्षाको आयतन 2074 सालमा आएको बाढीको 50% मात्र रहेको नगरका प्राविधिक टोली आफै स्वीकार छन्। त्यो पानीको जुन पानी वर्षा भयो त्यो पानीको वर्षा चाहिँ छोटो समय भए तापनि लगभग चाहिँ 2074 सालमा आएको बाढीको जुन किसिमको पानी परेको थियो त्यसैको 50% पानी परेको तथ्याङ्कले देखाउँछ। त्यसले गर्दा छोटो समयमा परे पनि बर्खा चाहिँ वर्षा चाहिँ एकदमै धेरै भएको अवस्था देखिन्छ र त्यसले गर्दा पनि अलिकति चाहिँ त्यो दिन चाहिँ स्कोरिङ भएको हो। अब यसमा चाहिँ के छ भन्दाखेरि त्यो स्कोरिङ गर्दाखेरि कस्तो ठाउँमा भयो भन्दाखेरि जहाँ हामीले सरसफाई गरेका छौँ स्लोपमा सरसफाई गर्दै लगेका छौँ त्यो दुवैतिर स्लोप गरेको ठाउँहरूमा चाहिँ कटान भएको अवस्था छैन। तर कहाँ कटान भयो भने जहाँनिर चाहिँ स्टे अर्डर भएका घरहरू जहाँ चाहिँ हामीले चलाएकै छैनौँ त्यो ठाउँहरू चाहिँ बढी कटान भएको देखिन्छ यो 11.5 किलोमिटरमा। प्राविधिक टोलीका अनुसार ट्याङ्रा खोलाको 11.5 किलोमिटर सरसफाई गर्दा स्टे अर्डर भएका घरहरू र खोलाभन्दा साना पुल भएको ठाउँमा कटान भएको पाइन्छ। तर प्रश्न कहाँ उठ्छ भने 30 फिटको ट्याङ्रा खोलामा 20 फिटको हारहारीमा लम्बाई भएका पुलको वैकल्पिक उपाय किन खोजिएन? खोला सरसफाई गर्ने समयमा ती पुलका भित्तामा बहाव ठोकिएर पुल सहित बस्ती नै जोखिममा पर्छ भने उपमहानगरपालिकाले आंकलन किन गरेन? त्यो दिन इटहरीमा विगतका वर्षहरूमा दैनिक वर्षा हुने जति नै वर्षा भएको प्राविधिक टोलीको तथ्याङ्क छ। यसको अर्थ वर्षामा दैनिक पानी पर्ने 141 मिलिमिटर पर्दै आधा दर्जन भन्दा बढी घर परिवार जोखिममा छन्। त्यो पुलहरू भत्किए पनि रिभर ओभरफ्लो भएर बस्तीभित्र पसिराखेको अवस्था छैन। पानीको रेनफल डाटा हेर्ने हो भने 141 mm रेनफल डाटा त्यो दिन देखिन्छ होइन। त्यो दिन पनि राम्रै पानी राम्रै परेको छ। त्यति पर्दा पनि जस्तो ओभरफ्लो भएर गाउँ बस्तीमा छिरेको छैन भनेपछि त्यो हिसाबले एक हिसाबले हामीले चाहिँ त्यसलाई त्रुटि नै छ भन्न मिलेन।
मनसुन भर्खरै सुरु हुँदैछ। कुनै दिन सरदर भन्दा ज्यादा पानी पर्ने बित्तिकै ट्याङ्ग्रा खोलाले वितण्ड मचाउने निश्चित जस्तै छ। जोखिमको पूर्व आङ्कलन नगरी हचुवाको भरमा ट्याङ्ग्रा खोला सरसफाई गर्दा यसले इटहरी बासीलाई भोक्न निन्द्राको अवस्थामा पुर्याएको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहताको भनाई अनुसार नगरमा स्रोत र योजनाको अभाव खट्किएको देखिन्छ। यो वर्ष सफाई नगरेको भए इटहरी अझ जलमग्न हुने उहाँको आंकलन छ। कङ्क्रिट टाइपको बनाउनु पर्यो, आजै राम्रो होइन, तर त्यो स्रोतले भ्याउनु पर्यो, प्लान आउनु पर्यो। अहिले यो वर्ष हाम्रो के छ भने खालि चाहिँ सफाई वाइडनिङ एन्ड डेप्थ गर्ने काम गरेका छौँ, त्यसको डिमार्केसन गरेका छौँ। अर्को वर्षदेखि त्यसलाई अझै विस्तृत रूपमा अझै त्यसलाई योजनाहरू बनाएर त्यसमा काम गर्छौँ हामी। ट्याङ्ग्रा खोलाको सन्दर्भमा पालिकाले अब आउँदैछ, बजेट आउँदैछ, हाम्रो योजना नीति बजेट बन्दैछ, त्यसमा छलफल होला, त्यसमा राख्ला, कार्यक्रमहरू राख्ला। अब हिजो चाहिँ इटहरी उपमहानगरपालिका लगायत यहाँको हाम्रो सुरक्षा निकाय जिल्ला प्रशासन कार्यालय एक्सन लिएरै हिजो दुई दिनसम्म उहाँहरूले खटेर डटेर चाहिँ अब यो अहिलेको सानो बाढीलाई म्यानेज गरेका छौँ। त्यसो त ट्याङ्ग्रा खोलाले अघिल्ला वर्षहरूमा इटहरीमा क्षति नगरेको भने होइन, ट्याङ्ग्रा करिडोर निर्माण गर्ने नगरको आयोजनाको राम्रै प्रशंसा भयो। केही किलोमिटर खोला सरसफाई गर्दै उपलब्ध बजेटले कंक्रिट निर्माण गरिएको भए इटहरीवासी डरमा बस्नु पर्ने थिएन। तर व्यवस्थापकीय कमजोरी र जोखिम आंकलन नगरी गरिएको खोला सरसफाई नगरका लागि अहिले टाउको दुखाइको विषय बनेको छ भने नगरवासी झन त्राही त्राही बनेका छन्। हिमशिखर टेलिभिजनका लागि इटहरीबाट सुदीप पोखरेलको रिपोर्ट।